जुन जुन वडाको नापिसकिएको छ, प्रमाणीकरण सकिएको छ, हामी यो लाल पूर्जा वितरणको प्रक्रियालाई पनि असोजभित्रबाटै अगाडिपट्टि बढाउँछौँ। निरन्तर लाल पूर्जा वितरणको काम र निरन्तर नापीको प्रक्रिया अगाडिपट्टि बढेर यो वर्षभित्र चाहिँ सम्भवतः सबैको हातमा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थितको हकमा चाहिँ हामीले जे सोचका साथ काम गरेका छौँ त्यो हामी फत्ते गर्छौँ। पक्की घर छ, खेत बारी छ, तर यहाँका नागरिकहरू आफूलाई जग्गा विहीन सम्झिन्छन्। कारण हो वर्षौँदेखि बसोबास गर्दै आएका जग्गाहरूको लाल पूर्जा छैन। हो यसै कारणले महतरीको बर्दिवासका नागरिकहरू आफूलाई भूमिहीन सम्झन्छन्। यहाँका गरिब दलितहरू आफूलाई सरकारविहीन सम्झिँदै आएका छन्। तर अब यो दिन फेरिँदैछ यहाँका नागरिकहरूको लागि। महत्तरीको बर्दिवास नगरपालिकाले भूमिहीन सुकुम्बासीहरूलाई अब लाल पूर्जा उपलब्ध गराउन लागेको छ। त्यसका लागि बर्दिवास नगरपालिकाले द्रुत गतिमा काम अगाडि बढाइराखेको अवस्था छ। अहिले 9,000 भन्दा बढी अव्यवस्थित बसोबासी सुकुम्बासी र भूमिहीन नागरिकहरूले नगरपालिकाको भूमि व्यवस्थापन कार्यालयमा आफ्नो फर्म भरेका छन् लाल पूर्जाका लागि। र अहिले द्रुत गतिमा डिजिटल प्रविधि अनुसार बर्दिवास नगरपालिकाले नागरिकहरूको भूमिमा अधिकार दिलाउनका लागि अहिले काम गरिराखेको अवस्था छ। वर्षौँदेखि बसोबास गर्दै आएको जग्गाको लाल पूर्जा पाउने भएपछि नागरिकहरू कमता खुसी छैनन्। मेरो नाम रोशन श्रेष्ठ हो। मेरो चाहिँ अब बसोबास बर्दिवास नगरपालिका एक नम्बर हो, अनि यहीँ पनि हाम्रो जग्गा छ। त्यो जग्गा छ अब सबैको नम्बरी हुने अवस्थामा मेरो पनि होला भन्ने चाहिँ आशामा छु। अनि साथै यहाँ चाहिँ अब सबै प्रायः यो एरियामा चाहिँ ऐलानी सङ्ख्या बढी छ, थोरै मात्र नम्बरी छ। यो ऐलानी हुँदाखेरि के समस्या हुँदो रहेछ? त्यही बेचबिखनमा चाहिँ समस्या भयो। ऐलानी भनेको चाहिँ मान्छेले चाहिँ मुख खुम्च्याउने अनि नकिनिदिने, अब परेको बेलामा चाहिँ नबस्ने। अनि त्यसको विकासको असर के हुँदो रहेछ? विकासको असरमा अब खासै त देखिएन। अब अहिले हाम्रो झन् 40 फिट बाटो बनाइदियो नगरपालिकाको उसमा हातमा 40 फिट बाटो बनायो। त्यसले छोएर छोएपछि अरू सानो सानो बाटो आफै अटोमेटिक चाहिँ 20-20 फिटको बाटोको दरले बनेको छ र विकास त तीव्र गतिमै छ यहाँ त। के लाग्छ अब लामो समयदेखि तपाईँहरू लाल पूर्जा पाउने प्रतीक्षामा हुनुहुन्छ, अब यत्रो नापी कहीँचोटि भइसक्यो, अब फेरि पाइन्छ त यसपालि? हामीहरू चाहिँ आशावादीमा छौँ कि हुनसक्छ। अब पहिलेका दिनहरू जेसुकै भयो भने अहिले चाहिँ अब ढुक्क भइन्छ भएको छ। सर नापी आफै यहाँ आएछ र हरेक ठाउँ ठाउँमा गएर नापिरहेछ। यहाँ नाप्ने मिनहरू केटाहरू पनि राम्रो छ। अहिले बर्दिवास नगरपालिकामा जुन ढङ्गले नगरपालिकाले काम गरिराखेको छ यो काम देखेर सुकुम्बासी भूमिहीनहरूले लाल पूर्जा पाउने आश गरिरहेका छन्। अब अवस्थित बेसो बसोबास थियो, बाटोघाटो भयो, लाल पूर्जा पाउने भएपछि खुसी लागिरहेको छ। कति वर्षदेखि यहाँ बसोबास गर्दै हुनुहुन्छ? 46 सालदेखि बसोबास गरिरहेको छ। यो लाल पूर्जा पाउनको लागि अहिलेसम्म के प्रयासहरू गर्नुभयो? धेरै प्रयास गरेको, धेरै फर्महरू भरिसक्यौँ, धेरै निवेदन दिइसक्यौँ हामीले। यसपालि पाइन्छ? यसपालि पाइन्छ कि भन्ने आशा छ। किन? अब सबै दाजुभाइ इष्टमित्र टोल सुधार समिति सबै मिलेर गर्नुभएको कार्यक्रम हो, त्यस कारणले गर्दा पाइन्छ कि भन्ने ठुलो आशामा बस्छु। नागरिकले त्यतिखेर आफ्नो सरकारलाई सरकार ठान्छन् जतिखेर उसको हातमा लाल पूर्जा हुन्छन्। बसिरहेको जग्गाको भू स्वामित्व हुन्छन्। कोर्दै जोतकोर गर्दै आएको जग्गामा उसले आफू भएको ठान्छन्। त्यतिखेर सरकार देशमा रहेको उनीहरूलाई महसुस हुन्छन्। हो अब यस क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले अब सरकार रहेको महसुस गर्नेछन्। किनभने वर्षौँदेखि बस्दै आएको जग्गाको लाल पूर्जा उनीहरू पाउन लागेका छन्। कयौँ पुस्ता बितिसक्यो, कयौँ वर्ष बितिसक्यो, तर लाल पूर्जाको समस्या उस्तै थियो। राजनैतिक दलहरूले
यही लाल पूर्जा दिलाइदिन्छु भन्दै कयौँ पटक भोट लिए पद पड्काए तर समस्या उस्तै थियो। अहिलेको अवस्थामा पनि लाल पूर्जा नपाइएला भन्ने पनि शंका नभएको होइन। तर अब जुन ढंगले सरकारले एउटा सशक्त आयोग गठन गरेको छ, नापी प्रक्रिया अगाडि बढाएको छ, लाल पूर्जा दिलाउनको लागि डिजिटल प्रक्रियाबाट काम गरिराखेको छ, यस कारणले गर्दा यसपालि नागरिकहरूले लाल पूर्जा पाउने आश गरिरहेका छन्। भूमिहीन र सुकुम्बासीहरूलाई लाल पूर्जा दिलाउनका लागि राजनीतिक दलहरूले कयौँ पटक भोट मागिसके, तर अब यो मुद्दा समाधानको दिशातिर अघि बढिराखेको अवस्था छ। थाहा भएकै छ, हाम्रो बर्दिवास नगरपालिकाको अधिकांश उत्तरी बेल्ट ऐलानी जग्गामा अव्यवस्थित बसोबासीमा बसिराखेका नागरिकहरू छन् र उहाँहरूको जहिले पनि चाहिँ चुनाव आयो हरेक चुनावमा एउटै माग हुन्थ्यो, बढी माग चाहिँ यही ऐलानी जग्गा चाहिँ हाम्रो कहिले नम्बरी गरिदिनुहुन्छ व्यवस्थित हाम्रो हातमा चाहिँ पूर्जा चाहियो भनेर, र आउने जनप्रतिनिधिले जहिले पनि यसको चाहिँ घोषणापत्रमा राखेको, तर हामीले यो स्थानीय तहको निर्वाचनमा हामीले अव्यवस्थित बसोबासीको जग्गा हामीले जितेपछि जहाँसम्म हामीले घोषणापत्रमा प्रतिबद्धता जनाएका थियौँ यो अव्यवस्थित जग्गालाई चाहिँ हामी व्यवस्थित बनाएर जग्गा धनी पूर्जा दिन्छौँ भनेर त्यो क्रममा लागिरहेका छौँ हामी। वर्षौँदेखि बस्दै आएको जग्गाको लाल पूर्जा नहुँदाखेरि नागरिकहरूलाई आफ्नो जमिन उपयोग गर्नमा निकै सकस भइराखेको अवस्था छ। अहिलेको अवस्थामा जोतकोर गर्दै आएको घडेरी घर भएको जग्गालाई ब्याङ्कमा राखेर ऋण निकालेर केही काम गरौँ, छोराछोरी पढाऊ, जग्गा बेचेर अन्त्य जाउँ, यो समस्याबाट लाल पूर्जा नहुँदाखेरि किसानहरूलाई यहाँका नागरिकहरूलाई निकै सकस परिराखेको यो अवस्था अब समाधान हुन लागेको छ। अब छिट्टै लाल पूर्जा वितरण गरेर नागरिकको अनुहारमा खुसी देख्न चाहन्छन् बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्की। हामी एकातिर नाप जाँच पनि गरिराखेका छौँ, जस्तै वडा नम्बर 3, वडा नम्बर 1, 4, 5 होइन 11 यो ठाउँमा हाम्रो नापी भइराखेको छ, वडा नम्बर 6 सम्पन्न भइसकेको छ। त्यसो गर्दाखेरि चाहिँ अब हामी यो उहाँहरू नक्सा पनि बनाइराख्नु भएको छ, प्राविधिक साथीहरूले नाप जाँच पनि गरिराख्नु भएको छ, नक्सा पनि बनाएर पठाइराख्नु भएको छ। यो प्रक्रियाद्वारा चाहिँ हामी तीव्र रूपमा यो कामलाई चाहिँ अगाडिपट्टि बढाइराखेको छ, कुनै कसर बाँकी राखेका छैनौँ। र अहिले अझ हामी चाहिँ एक दुईवटा टोली यो नापीको सर्वे टोली चाहिँ अझ एक दुईवटा थप्ने पनि प्रक्रियामा छौँ होइन। हामी त्यो अब यो असारको 10-12 पछि चाहिँ हामी यो दिशामा अझ घनीभूत रूपले अझ धेरै सर्वे टोलीहरू राखेर यो काम अगाडिपट्टि बढाउँछौँ। र हामीले त्यति बेला पनि भनेका थियौँ कि यो जनताको मौलिक हक भएको हुनाले र अहिले जुन किसिमको एउटा अवसर हामीलाई प्रदान गर्यो सङ्घीय यो भूमि समस्या समाधान आयोगले, त्यसमा चाहिँ नि अब अरूको तपाईँहरू नै मूल्याङ्कन गर्नुहुनेछ कि यो प्रदेशमा हामी सबैभन्दा अग्र भागमा बसेर काम गरिराखेका छौँ। र मैले भन्नुपर्दाखेरि अब हाम्रो लक्ष्य योजना चाहिँ हामी असोजभित्रबाट चाहिँ असोजभन्दा भित्रैबाट चाहिँ हामी लाल पूर्जा वितरणको काम पनि सुरु गर्छौँ। जुन जुन वडाको नापी सकिएको छ, प्रमाणीकरण सकिएको छ, हामी यो लाल पूर्जा वितरणको प्रक्रियालाई पनि असोजभित्रबाटै अगाडिपट्टि बढाउँछौँ। निरन्तर लाल पूर्जा वितरणको काम र निरन्तर नापीको प्रक्रिया अगाडिपट्टि बढेर यो वर्षभित्र चाहिँ सम्भवतः सबैको हातमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितको हकमा चाहिँ हामीले जे सोचका साथ काम गरेका छौँ त्यो हामी फत्ते गर्छौँ भन्ने सोचका साथ नै अहिले हामी योजनाबद्ध ढङ्गले काम गरिराखेको छौँ।